नमस्कार, म सचिन लामा। यहाँलाई म आज कोरियनरिटी सिकाउनको लागि म उपस्थित भएको छु। यहाँहरूले र यहाँ क्लासमा उपस्थित सम्पूर्ण साथीहरूले म सँगसँगै सिक्नुहुनेछ शब्द निर्माण गर्ने तरिका। यहाँ बिर्सनु भएको छ, एकमा एक नम्बर आउँदैन। धन्यवाद। पाँचवटा सुर पाँचवटा सुरहरूलाई व्यञ्जन ग न द र ड्यास च 19 वटा को 19 वटा मिलना यसरी हामीले
सन्तान र कुरेन सन्तान यसरी नेपाली शब्द जस्तै तरिकाले बनाउन सकिन्छ र त्यसरी हेर्नुहोस् आ या अ य इ स्वरहरूलाई व्यञ्जन भनेको हुन्छ ग म द र अब यस्तै च उन्नाइसवटाको पछाडि राखिन्छ उन्नाइसवटाको पछाडि राखिन्छ अब यहाँ त तपाईँहरूले देखिसक्नुभयो अब फेरि पनि ह प्लस को खो ग प्लस ए खो भन्नु अब गरिदिनुहोस् हेरिदिनुहोस् त खाना गरिदिनुहोस् अनि यो प्लस अनि अलिनुहोस् ग भन्छ अनि ग प्लस अब यसलाई कोरियनमासँग के भन्छ भन्ने विषयमा तपाईँलाई म सेयर गर्छु है छ प्लस आ छा यो ऊ छ भनेको व्यञ्जनमा भन्छ अब तपाईँले चाहिँ मोम भनेको स्वर हो अथवा बर्णले मोम भन्छ म प्लस ओ मो भनेको ऊ मोम भनेको स्वर हो यसरी नै यहाँ कुरो तपाईँले छुट्याउन सक्नुहुन्छ जस्तै तपाईँले चाहिँ छाउ छा छाउ अनि त्यस पछाडि मोम यसरी नै सघाउने तपाईँले यसरी हेर्नु भएको होला अनि यसलाई छुट्याएको छ प्लस आ छा कुन छ भनेर उच्चार गर्छ र अब यसलाई पनि यहाँमा तपाईँले के हो के भने हुन् भनेर चाहिँ तपाईँको व्यञ्जन स्वर अनि व्यञ्जन स्वर मिलेर तपाईँले सघाउने भाग गर्दाखेरि यसरी गर्नु भएको हुन्छ र त्यो भएर यहाँ पनि साझा साझा अनि साझा मारी र हिरा अनि मिना यसरी हामीले